आज भोलि जाडो छ, जाडो समयमा बच्चालाई मैले ननुहाएको पनि एक हप्ता भइसक्यो। तर यसको लागि अब हामी पानीमै गरेर चोपेर नै नुहाउँछौँ, तर यसमा त्यत्तिकै अब केहीले पुस्दा पनि हुन्छ कि अरू केही उपाय पनि छ भनिदिनुहोस् न। धेरै राम्रो प्रश्न गर्नुभयो। धेरै आमाहरूले मलाई जिज्ञासा राख्ने गर्नुहुन्छ, डक्टर चिसो दिन्छ, मैले शिशुलाई डेली नुहाउनु पाउँदैन, के गर्ने होला? यो वास्तवमा धेरै आमाहरूको मनमा लागेको प्रश्न हो। र चिसो दिनमा बच्चाहरूलाई डेली नुहाउँदा पनि हुन्छ, बच्चाहरूको सरसफाइ चाहिँ डेली नै गर्नुपर्छ हजुरहरूले है। उनी यदि हजुरहरूले सक्नुहुन्छ भने डेली नै नुहाउनु होला, घाम लागेको बेलामा दिउँसोको पारिलो घाममा नुहाउन सक्नुहुन्छ। यदि घाम लागेको छैन भने कोठामा, तातो कोठामा उमालेको आफ्नो हात पहिले चोप्ने, छालालाई पोल्ने नभयो भने त्यस्तो पानीमा टावेल अथवा सुतीको कपडा राखेर त्यसलाई निचोर्ने, र त्यो निचोरेपछि उनीहरूको जिउहरू सर र पुछिदिनु होला। विशेष गरेर यो काखीमा, कापहरूमा, त्यस्तै हत्केला पैतलाहरूमा यिनीहरूको सरसफाइ राख्ने, कानको पछाडि भागमा, घाँटीमा, त्यहाँ फोहोर जमेको हुनसक्छ, र यिनीहरूलाई दुई दिन तिन दिन बिराएर घाम लागेको बेला हजुरले नुहाउन सक्नुहुन्छ। तर यो हावा चलिया हुन्छ नि, घाम लागेको हुन्छ तर हावा चलेको हुन्छ, त्यतिखेर नुहाउँदा त्यो बाहिर बसालेर तेल घसाउनु हुन्छ कि हुन्न? नर्मली बच्चाहरूलाई बढीमा 25-30 मिनटको घाममा राख्ने हो। धेरै बेर घाममा राख्दा पनि शिशुहरू जल्ने गर्छ, छालाहरू कालो हुन्छ, स्किन बर्न हुने सम्भावना हुन्छ। त्यही भएर हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, घाममा राख्ने नाममा दिनभरि घाममा राखेर त्यसरी बर्न नगराउनुलाई, र हावा लागेको बेला झन् यिनीहरूलाई चिसो लाग्न सक्छ, जाडो हुनसक्छ। यदि पर्खालहरू छ, वरिपरि पर्खाल छ, हावा नआउने ठाउँ छ भने त्यस्तो ठाउँमा गएर बच्चालाई हजुरहरूले तेल लगाउनु मिल्छ। तर पारिलो घाम लागेको बेला तेल लगाउने गर्नुलाई, र धेरै बेर नाङ्गी राख्दा फेरि यिनीहरूलाई चिसो भएर कठाङ लिने डर पनि हुन्छ हजुर है। हजुर, धन्यवाद हजुर डाक्टरलाई।